हेलो स्टुडेन्ट्स, नमस्ते, वेलकम टु आवर युरेका। आज हामी ग्रेड 11 को रिफ्लेक्सन एट कर्भ मिरर च्याप्टरको बारेमा हामी स्टडी गर्नेछौँ र यो च्याप्टरमा रहेर हामीले स्फेरिकल मिरर कति किसिमको हुन्छ र त्यसलाई चाहिँ हामीले कसरी क्याटेगोराइज गर्ने अनि त्यसपछि त्यसको जेनरल टर्म्सहरूको बारेमा स्टडी गरौँ र त्यसपछि हामी फाइनली यो च्याप्टरमा हामीले एनइबी एक्जामिनेसन बोर्डमा सोधेको एउटा क्वेसन एकदमै एक्सट्रिमली इम्पोर्टेन्ट क्वेसन मानिन्छ जुन चाहिँ मिरर फर्मुला भनेर भन्छौँ त्यसको बारेमा पनि हामी आज डिस्कसन गर्नेछौँ। सो सबैभन्दा पहिला चाहिँ स्फेरिकल मिरर भनेको के हो त्यसको बारेमा कुरा गरौँ है त। स्फेरिकल मिरर यसलाई चाहिँ फिगरबाट बुझौँ। हामी फिगरबाट बुझ्यौँ भने सजिलो हुन्छ बुझ्नको लागि। यो एउटा होलो स्फियर हो, सपोज गरिदिउँ। यसलाई सर्कलको रूपमा बिहेभ गरे के अरे नसोच्ने कि यो स्फियर हो भनेर सोचौँ र यो स्फियरको हामीले के गरौँ भन्दाखेरि एकापट्टि चाहिँ पोलिस गरिदिउँ। ठिक छ, पोलिस गरिदिउँ र यो पोलिस गरिसकेपछि चाहिँ के गरौँ भन्दाखेरि लेट्स से यसको एउटा पोर्सनलाई काटिदिउँ। यसरी काटिदिएपछि हामीले यदि यसको सेप हेऱ्यौँ भने सेप कस्तो बन्न जान्छ त भन्दाखेरि सेप यस्तो बन्न जान्छ। ठिक छ, यसरी बन्न गयो। यदि यो सेपलाई हामीले ध्यान दिएर हेऱ्यौँ भने चाहिँ यो सेप एउटा गुफाको जस्तो सेप लिएको छ, अथवा भनौँ यसलाई इङ्ग्लिसमा भन्ने हो भने चाहिँ यसले केभको रूपमा सेप लिएको छ। त्यसैले गर्दाखेरि यो जुन सर्फेस बनेको छ, यो जुन सेप बनेको छ, यस्तो खालको मिररलाई हामीले कन्केभ मिरर भनेर भन्छौँ। ठिक छ, कन्केभ मिरर भनेर भन्छौँ। स्टुडेन्टहरू चाहिँ कन्केभ र कन्भेक्स मिररमा झुक्किराखेको पाउँछु क्या म। त्यसैले गर्दाखेरि चाहिँ कन्केभ र कन्भेक्स मिररको डिफ्रेन्सिएट गरेर बुझ्नको लागि चाहिँ कसरी बुझ्ने त भन्दाखेरि जुन सर्फेसले सेप केभको रूपमा लिइराखेको छ त्यस्तो खालको सर्फेस भएको मिररलाई हामीले कन्केभ मिरर भनेर बुझ्नु पर्यो। ठिक छ, र यसलाई डिफाइन गर्ने हो भने कसरी डिफाइन गर्न सकियो भन्दा यहाँनिर हामी देख्न सक्छौँ यो जुन आउटर सर्फेस छ, आउटर सर्फेस के भइरहेको छ त भन्दाखेरि पोलिस गरिएको छ। ठिक छ, यसमा कन्केभ मिररमा के हुँदो रहेछ त भन्दा आउटर सर्फेस के हुँदो रहेछ, पोलिस गरिएको हुन्छ। ठिक छ, पोलिस्ड। र इनर सर्फेस के छ त यसको हेरौँ त फिगरमा। इनर सर्फेस के छ, इनर सर्फेस यसको रिफ्लेक्टिङ छ। ठिक छ, रिफ्लेक्टिङ छ। र यसलाई अब डिफाइन गरेर लेख्ने हो भने सबैले कपीमा लेख्ने है सँगसँगै। रिफ्लेक्टिङ सर्फेस हुन्छ कस्तो भन्दा इनर सर्फेस रिफ्लेक्टिङ, आउटर सर्फेस पोलिस्ड। यसलाई चाहिँ हामी डिफाइन गरौँ त वाट इज कन्केभ मिरर भनेर भन्दाखेरि चाहिँ इट इज नथिङ बट अ पार्ट अफ होलो स्फियर। यो जुन एउटा होलो स्फियर छ यसको एउटा सर्टेन पार्ट हामीले यहाँनिर काटेर यस्तो बनाएको छौँ। इट इज अ पार्ट अफ होलो स्फियर इन विच आउटर सर्फेस इज के रहेछ त भन्दाखेरि पोलिस्ड एन्ड इनर सर्फेस इज रिफ्लेक्टिङ। ठिक छ, अब यही होलो स्फियरको सपोज गरिदिउँ इनर सर्फेस पोलिस भएको छ। ठिक छ, मानिदिउँ इनर सर्फेसलाई हामीले पोलिस गरिदिउँ र यसलाई काटिदिउँ। यसरी काटिदिएपछि हाम्रो सेप कस्तो बन्न जान्छ त भन्दाखेरि सेप विल लुक लाइक दिस। ठिक छ, सेप विल लुक लाइक दिस। यो बल्जिङ सेपमा छ। यहाँनिर हामी देख्छौँ सर्फेस कस्तो छ त भन्दाखेरि बल्जिङ सर्फेस छ। यो सर्फेसमा हामीले यहाँनिर हेऱ्यौँ भने फिगरमा इनर सर्फेस हाम्रो के भइरहेको छ त, इनर सर्फेस पोलिस्ड छ। हेरौँ है, डिफरेन्स बुझौँ। इनर सर्फेस के छ, पोलिस्ड छ। र यहाँनिर आउटर सर्फेस के हुँदो रहेछ त भन्दाखेरि यसमा आउटर सर्फेस रिफ्लेक्टिङ छ है, रिफ्लेक्टिङ छ। भनेपछि यसलाई डिफाइन कसरी गर्ने त भन्दाखेरि अब आफ्नै ल्याङ्ग्वेजमा लेखौँ त यो यस्तो खालको मिररलाई हामी भन्छौँ कन्भेक्स मिरर है। बल्जिङ सेपको मिररलाई हामी भन्छौँ कन्भेक्स मिरर। सो कन्भेक्स मिररलाई पनि अघि जस्तै डिफाइन गरौँ त यो एउटा होलो स्फियर थियो, होलो स्फियरको सर्टेन पार्ट हो यो। ठिक छ, होलो स्फियरको सर्टेन पार्ट। सो कन्भेक्स मिरर इज सच टाइप अफ मिरर which is a part of hollow sphere in which inner surface is what, inner surface is polished and outer surface is के हुँदो रहेछ, रिफ्लेक्टिङ। ठिक छ, लेखियो, कपीमा लेखियो। ओके, सो अब हामीले के गरौँ त भन्दाखेरि यो स्फेरिकल मिरर हामीले कन्केभ मिरर र कन्भेक्स मिररको बारेमा स्टडी गरिसकेपछि हामी यो मिररको जेनरल टर्मिनोलोजीहरूको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। ठिक छ, जेनरल टर्मिनोलोजी बुझ्यौँ भने चाहिँ हामीलाई डेरिभेसन बुझ्नलाई एकदमै इजी हुन्छ। ओके, सो जेनरल टर्मिनोलोजीहरूको बारेमा कुरा गरौँ त। जनरल टर्म्स। ठिक छ, जनरल टर्म्स मैले अहिले इक्जाम्पलको रूपमा
कन्केभ मिररको हेल्प लिएर बुझाउन गइरहेको छु। के को मिररको हेल्प लिएर भन्दा कन्केभ मिररको हेल्प लिएर बुझाउन गइरहेको छु। ठिक छ। यो कन्केभ मिररमा सबभन्दा पहिला यो मिरर भनेको अघि हामीले के भन्यौँ, होलो स्फियरको एउटा पार्ट हो। यसलाई होलो स्फियर बनाइदिउँ। ठिक छ। यो होलो स्फियरको एउटा पार्ट हो भने यसलाई स्फियर हो भनेर भनौँ है। फिगर पनि त्यही किसिमले बनाउनुपर्छ हामीले, स्फियर। सो यहाँ यो स्फियरको जुन यो सेन्टर छ नि, यो सेन्टर स्फियरको सेन्टर है, सेन्टरलाई हामी के भन्छौँ त भन्दा सेन्टर अफ कर्वेचर। ठिक छ। सेन्टर अफ कर्वेचर के रहेछ त सेन्टर अफ कर्वेचर भनेको? इट इज सेन्टर अफ होलो स्फियर इन व्हिच सर्टेन पार्ट अफ इट इज मिरर, स्फेरिकल मिरर। ठिक छ। यो मिरर इट क्यान बी कन्केभ मिरर और इट क्यान बी कन्भेक्स मिरर। अलराइट, सेन्टर अफ कर्वेचर बुझियो? ठिक छ। र हामीले स्फियरको है, होलो स्फियरको सेन्टरलाई सेन्टर अफ कर्वेचर भने जस्तै यो जुन मिरर छ नि, यसको सर्टेन एउटा पार्ट, यो मिररको यो सेन्टरलाई हामी, मिररको सेन्टर अथवा मिड पोइन्टलाई हामी पोल भनेर भन्छौँ। ठिक छ। इट इज कल्ड पोल। झुक्किने होइन, याद राखौँ। सेन्टर अफ कर्वेचर भनेको के रहेछ? सेन्टर अफ होलो स्फियर। अलराइट, पोल भनेको के रहेछ? इट इज सेन्टर अफ वाट? स्फेरिकल मिरर। अलराइट, स्फेरिकल मिररको सेन्टरलाई हामीले पोल भन्नु पर्यो अथवा मिड पोइन्टलाई पोल भन्नु पर्यो। र सेन्टर अफ कर्वेचर भनेको के रहेछ? होलो स्फियरको सेन्टरलाई हामीले के भन्नु पर्यो? सेन्टर अफ कर्वेचर भन्नु पर्यो। सो डेफिनेसन लेख्दै जाउँ है सँगसँगै आफ्नै ल्याङ्ग्वेजमा। र यो जुन एउटा लाइन हामी देख्छौँ यहाँनिर, सेन्टर अफ कर्वेचर र यो पोललाई जोइन गरेको लाइन, यो लाइन हामी देखिरहेको छौँ। यो लाइनलाई हामी भन्छौँ प्रिन्सिपल एक्सिस। इट इज कल्ड प्रिन्सिपल एक्सिस। अलराइट, सो कसरी डिफाइन गर्नु पर्यो? इट इज अ लाइन which is drawn by joining center of curvature and pole of mirror। ठीक छ। मिररको सेन्टर अफ कर्वेचर र पोललाई जोइन गरेको लाइनलाई हामीले भन्छौँ प्रिन्सिपल एक्सिस। ओके, अब अघि हामीले के भन्यौँ? सेन्टर होलो स्फियरको सेन्टरलाई सेन्टर अफ कर्वेचर भन्यौँ। त्यस्तै यो सेन्टर अफ कर्वेचर र यो पोल, यो दुवैको बिचको सर्टेन डिस्टेन्स हुन्छ। त्यो डिस्टेन्सलाई हामी भन्छौँ आर, क्यापिटल आर। क्यापिटल आर भनेको हो हाम्रो रेडियस अफ कर्वेचर। हेरौँ त, रेडियस अफ कर्वेचर। अघि नै भन्यौँ हामीले, मिरर भनेको के रहेछ त? होलो स्फियरको एउटा पार्ट हो। सो यो एउटा स्फियर हो भनेर भनिरहेको छौँ, स्फियरको एउटा पार्ट। यो स्फियरको यो सेन्टर थियो, यो पोल भनेको मिररको सेन्टर हो। यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स, यो सर्कलको सेन्टर हो, रेडियस हो कि होइन? हो। सर्कलको रेडियस भएकोले गर्दाखेरि हामी भन्न सक्छौँ यसलाई रेडियस अफ कर्वेचर। ठिक छ। यसलाई हामीले रेडियस अफ कर्वेचर भनेर भन्छौँ। अब यति कुरो बुझिसकेपछि हामीले फोकस भन्ने पोइन्टको बारेमा पनि स्टडी गर्नुपर्ने हुन्छ र फोकस सँगसँगै फोकल लेन्थको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। सो लेट्स स्टडी द्याट। फोकस। ठिक छ। फोकस। ल, फोकस भन्दा पहिला चाहिँ एउटा कुरो म के बुझाउँछु भन्दाखेरि, यो सेन्टर अफ, हामीले हाम्रो सिलेबसमा, हाम्रो कोर्सभरि जति पनि मिररको बारेमा कुरा गर्छौँ, त्यो सबै मिररहरू चाहिँ स्मल एपर्चरको हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ। यो कुरो चाहिँ छुटाउनु भएन, माइन्डमा राखिराख्ने। जति पनि मिरर हामी पढ्छौँ सबै स्मल एपर्चरको हुन्छ। एपर्चर भनेको के हो त भन्दाखेरि, यो जुन कर्भ भएको पोर्सन छ नि, यो पोर्सन भनेको एउटा कचौराको रूपमा सेपमा हामी देख्छौँ यहाँनिर होइन। यदि यसलाई हामीले यसरी हेऱ्यौँ भने त यो एउटा कचौराको जस्तो देखियो नि होइन। अब यसलाई यदि हामीले यता साइडबाट हामीले हेऱ्यौँ भने कस्तो देख्छौँ त हामीले भन्दाखेरि, इट विल लुक लाइक दिस, यस्तो खालको देख्छौँ। हो, यो जुन सेप छ नि, यसलाई हामीले एपर्चर भनेर भन्नुपर्छ। दिस इज कल्ड एपर्चर। हामीले जति पनि स्टडी गर्छौँ, जति पनि डेरिभेसन गर्छौँ, सबैमा चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि, जति पनि मिरर हुन्छ सबै मिररको चाहिँ एपर्चर स्मल हुन्छ। सो एपर्चर स्मल हुँदाखेरिको फाइदा के हुन्छ र एपर्चर बढी भयो भने त्यसको चाहिँ हामीले स्टडी गर्दाखेरि कस्तो किसिमको चाहिँ त्यसलाई चेन्ज आउँछ भन्ने कुरा हामी अहिले स्टडी गरौँला। ध्यान दिउँ, एपर्चर स्मल हुन्छ। अलराइट, सो फोकसको बारेमा कुरा गरौँ। फोकसको बारेमा पनि मैले अहिले सबभन्दा पहिला कन्केभ मिररको हेल्प लिएर बुझाउँछु, त्यसपछि कन्भेक्स मिररको बारेमा पनि सँगसँगै कुरा गरौँला। सो यो यसको के हो त भन्दाखेरि पोल हो, मिररको सेन्टर पोल हो र
यो स्फियरको सेन्टरलाई हामीले सेन्टर अफ कर्वेचर भनौँ, ठिक छ। र यसलाई लाइन जोइन गरिदिउँ, यो लाइन चाहिँ के हुन्छ त भन्दाखेरि प्रिन्सिपल एक्सिस हुन्छ। ओके, ठिक छ। अब यहाँबाट एउटा प्यारलल रे लैजाउँ, यहाँबाट प्यारलल रे ड्र गरिदिउँ। सो यहाँबाट पनि प्यारलल रे ड्र गरिदिउँ, ठिक छ। यहाँनिर यदि हामीले हेऱ्यौँ भने यो पोइन्ट र यो जुन यो सेन्टर अफ कर्वेचर छ, यो दुईटा पोइन्टले यदि हामीले जोइन गऱ्यौँ भने यो के बन्छ त भन्दाखेरि नर्मल हुन्छ। नर्मल कसरी हुन्छ हेरौँ त। यो सर्कल भयो, यो सेन्टर भयो, यो सेन्टर भयो। हामीले यो पोइन्टमा ट्यान्जेन्ट ड्र गरिदिउँ, ठिक छ। यो पोइन्टमा ट्यान्जेन्ट ड्र गरिदिउँ। हामीले 10 क्लासमा पनि पढेको छौँ, सी म्याथमा पढेको होला। ट्यान्जेन्ट ड्र गरिदिउँ। ट्यान्जेन्ट ड्र गर्दाखेरि जुन पोइन्टमा पोइन्ट अफ ट्यान्जेन्सी हुन्छ, त्यो पोइन्ट र सेन्टरबाट तानेको पोइन्ट के हुन्छ त जहिले पनि 90 डिग्री हुन्छ, ठिक छ। हामीले यहाँ पनि देख्छौँ, यहाँबाट ट्यान्जेन्ट ड्र गरिदिउँ भने के पाउँछौँ त भन्दाखेरि यो पोइन्टमा हामीले जुन यो लाइन ड्र गरिरहेको छौँ, यो ड्र गरेको लाइन के हुँदो रहेछ त भन्दाखेरि नर्मल हुन्छ, ठिक छ। यसले नर्मलको रूपमा बिहेभ गर्छ। अब तिमीहरूलाई थाहा हुनुपर्छ यो इन्सिडेन्ट रे हो, नर्मलसँग बनाएको एङ्गल के भयो त एङ्गल अफ इन्सिडेन्स हो। जब एङ्गल अफ इन्सिडेन्स हुन्छ भने लज अफ रिफ्लेक्सन अनुसार के हुनुपर्छ त भन्दा एङ्गल अफ इन्सिडेन्स एङ्गल अफ रिफ्लेक्सनसँग इक्वल आउनुपर्छ। यदि हामीले एङ्गल अफ रिफ्लेक्सनसँग इक्वल भएको गरिकन एउटा रे डायग्राम ड्र गऱ्यौँ भने रे डायग्राम विल गो लाइक दिस, ठिक छ। यसलाई आर भनिदिउँ। त्यस्तै गरिकन तलबाट पनि हेरौँ है, तलबाट पनि हेरौँ। यो के हो त भन त, यो के हो, दिस इज नर्मल। हेर त, सेन्टरबाट हामीले यो पोइन्टमा लाइन ड्र गरिरहेको छौँ, त्यसैले यो लाइन के रहेछ त नर्मल रहेछ। अलराइट, सो नर्मल भयो। सो यो एङ्गल जुन छ यो एङ्गल के हो त एङ्गल अफ इन्सिडेन्स। सो यो एङ्गल अफ इन्सिडेन्ससँग इक्वल हुने गरिकन हामीले लाइन ड्र गरौँ, रे ड्र गरौँ। हामीले के पायौँ त यो रिफ्लेक्टेड रे पायौँ। यो दुईटा रिफ्लेक्टेड रेहरू नट ओन्ली दुईटा, यहाँ अनेक रेहरू गइरहेको हुन्छ, एउटा कमन पोइन्टमा मिट भइरहेको छ, हामी देखिरहेको छौँ, ठिक छ। यो जुन कमन पोइन्टमा मिट भएको देख्छौँ नि, हो यो कमन पोइन्टलाई हामी भन्छौँ फोकस। के भन्दो रहेछौँ फोकस, ठिक छ। इट इज कल्ड फोकस। कसरी डिफाइन गर्ने हेर त। यसलाई डिफाइन गर्नको लागि हामीले कसरी लेख्नु पर्यो त, प्यारलल रेहरू गइरहेको छ केसँग प्यारलल, प्रिन्सिपल एक्सिससँग प्यारलल, ठिक छ। रेज अफ लाइट प्यारलल टु प्रिन्सिपल एक्सिस, ठिक छ। आफ्टर रिफ्लेक्सन meet at a common point। कमन पोइन्टमा के हुँदो रहेछ त मिट हुँदो रहेछ। द्याट पोइन्ट इज कल्ड फोकस, ठिक छ। त्यो पोइन्टलाई हामीले के भन्नु पर्यो फोकस। यसलाई हामीले क्यापिटल एफले डिनोट गर्छौँ। सुन है, अब यहाँ ध्यान दिनुपर्ने कुरो, जुन रेज अफ लाइट गइरहेको हुन्छ त्यो रेज अफ लाइट प्यारलल हुनु पर्यो हामीले भनिरहेको छौँ। सँगसँगै त्यो जुन रेज गइरहेको हुन्छ त्यो रेज पारा एक्सियल पनि हुनुपर्छ, पारा एक्सियल पनि हुनुपर्छ। पारा एक्सियल रेज भनेको के हो त भन्दाखेरि द रेज द्याट आर भेरी क्लोज टु इच अदर, ठिक छ। धेरै नजिक हुनु पर्यो त्यो रेज अफ लाइटहरू, एक आपसमा एकदमै क्लोज हुनु पर्यो, अनि मात्रै के हुन्छ प्यारलल जुन रेज अफ लाइटहरू छ प्रिन्सिपल एक्सिसको तिनीहरू एउटा पोइन्टमा गएर मिट हुन्छ भने त्यो रेज अफ लाइटहरू नजिक भएन भने के हुन्छ भन्दाखेरि जुन रेज अफ लाइटहरू छ नि त्यो रेज अफ लाइटहरू चाहिँ धेरै टाढा टाढाबाट आइरहेको छ, धेरै टाढा टाढाबाट आइरहेको छ भनेको प्यारलल त छ तर धेरै टाढाबाट आइरहेको छ भने त्यस्तो खालको रेजलाई हामी भन्छौँ मार्जिनल रेज, ठिक छ। त्यस्तो खालको रेजलाई के भन्ने मार्जिनल रेज। त्यो मार्जिनल रेजहरू पनि एउटा पोइन्टमा त मिट गर्छ, गर्ने नगर्ने भन्ने होइन, तर त्यो पोइन्ट फोकस नहुन सक्छ है, ख्याल गरौँ। त्यो पोइन्ट फोकस नहुन सक्छ भनेपछि मार्जिनल रेज नभएर प्याराएक्सियल रेज छ। त्यो प्याराएक्सियल रेजहरू के हुँदो रहेछ त भन्दाखेरि एउटा पोइन्टमा मिट गर्छ, त्यो पोइन्टलाई हामीले के भन्नु पर्यो फोकस भन्नु पर्यो। सो हामीले अहिले के स्टडी गऱ्यौँ त भन्दाखेरि कन्केभ मिररको लागि फोकसको बारेमा स्टडी गऱ्यौँ, ठिक छ। अब कन्भेक्स मिररको लागि पनि एकचोटि फोकस कहाँनिर बन्दो रहेछ भन्ने बारेमा स्टडी गरौँ है त। सो कन्भेक्स मिररमा हामीले
कन्भेक्स मिररमा हामीले के भन्यौँ त भन्दाखेरि ल हेरौँ त कन्भेक्स मिरर भनेको यस्तो यसको इनर सर्फेस के हुनु पर्यो त भन्दाखेरि पलिस गरेको हुनु पर्यो ठीक छ। कन्भेक्स मिररमा इनर सर्फेस पलिस गरेको छ र आउटर सर्फेस यसको रिफ्लेक्टिङ छ यहाँनिर छ। यो कन्भेक्स मिररको यो जुन हामीले सेन्टर भनिरहेको छौँ यो सेन्टर भनेको के हो त यसको पोल हो ठीक छ, पोल हो। र यहाँनिर हामीले के गरौँ भन्दाखेरि यहाँ पनि प्यारलल रेज अफ लाइट बनाइदिउँ ठीक छ। यसरी प्यारलल रेज अफ लाइट बनाइदिउँ, हामी देखिरहेको छौँ प्यारलल रेज अफ लाइट बनायौँ हामीले। ओके, सो अब फेरि हामीले के गरौँ त भन्दाखेरि प्यारलल रेज बनाइसकेपछि हामीले एङ्गल अफ इन्सिडेन्स एङ्गल अफ रिफ्लेक्सन गरौँ र कहाँनिर मिट गर्दो रहेछ त्यसको बारेमा पनि हामी स्टडी गरौँ। ओके, सो त्यसो भएदेखि यो त एउटा होलो स्फियरको सर्टेन पोर्सन थियो ठीक छ भने यसको सेन्टर यतातिर कतै हुनु पर्यो। सो यो सेन्टर भयो। ओके, सेन्टर र यो पोइन्टलाई जुन जोइन गर्छौँ यो जोइन गर्दाखेरि यसले कस्तो रूपमा बिहेभ गर्दो रहेछ त भन्दाखेरि नर्मलको रूपमा बिहेभ गर्छ। सो दिस इज नर्मल एज वेल एज तल पनि नर्मल हुन्छ। सो हामी यहाँनिर देखौँ, सो यो पनि के हो नर्मल भयो। यो एङ्गल अफ इन्सिडेन्स भयो भने एङ्गल अफ रिफ्लेक्सन हुनु पर्यो यसरी। ओके, सो यो एङ्गल अफ रिफ्लेक्सन भयो, यो रिफ्लेक्टेड रे भयो। यहाँ हेर यो एङ्गल अफ इन्सिडेन्स भयो, रिफ्लेक्टेड एङ्गल यहाँनिर छ, यो रिफ्लेक्टेड रे भयो। यदि यो रेहरूलाई हामीले ब्याकवर्डमा प्रोड्युस गऱ्यौँ भने यसरी हेर ब्याकवर्डमा प्रोड्युस गऱ्यौँ भने यो कमन एउटा पोइन्टमा गएर मिट भएको पाउँछौँ ठीक छ। कमन पोइन्टमा गएर मिट भएको पाउँछौँ भने यो जुन कमन पोइन्टमा मिट भएको छ त्यो पोइन्टलाई हामीले के भन्छौँ फोकस भनेर भन्छौँ। यदि यसको र यसको फिगर हामीले हेऱ्यौँ भने यहाँनिर एक्चुअली मिट भएको छ, एक्चुअली मिट भएको छ ठीक छ कमन पोइन्टमा। यहाँ के भएको राखेको छ त भन्दा एक्चुअली मिट नभएर अपियर्स टु मिट छ ठीक छ एट अ कमन पोइन्ट। हेर त अपियर्स टु मिट एट अ कमन पोइन्ट, यो मिट भयो जस्तो लाग्छ अपोजिटतिर हामीले प्रोड्युस गर्दाखेरि ठीक छ। त्यसैले हामीले के भन्छौँ त भन्दाखेरि एक्चुअली मिट हुँदाखेरि यसको जुन फोकल लेन्थ हुन्छ, म फोकल लेन्थको बारेमा अहिले डिफाइन गर्छु। फोकल लेन्थ कसरी डिफाइन गर्ने भन्दा यो जुन फोकस छ यहाँदेखि लिएर यो जुन पोल छ यो फोकसदेखि लिएर पोलसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ त भन्दा फोकल लेन्थ भनेर भन्छौँ। एक्चुअली मिट भएको भएर चाहिँ फोकल लेन्थ अफ दिस कन्केभ मिरर इज अलवेज टेकन एज पोजिटिभ। के हुँदो रहेछ फोकल लेन्थ चाहिँ कन्केभ मिररको के गर्छौँ त हामीले भन्दा पोजिटिभ लिन्छौँ। क्लियर? सो यो कहाँनिर काम लाग्छ त भन्दाखेरि न्युमेरिकल गर्दाखेरि काम लाग्छ ठीक छ। हामीले न्युमेरिकल दिइरहेको हुन्छ क्वेसनमा भने हामीले चाहिँ सपोज कन्केभ मिरर दिइरहेको छ भने कन्केभ मिरर हैज फोकल लेन्थ 20 सेन्टिमिटर भन्यो भने चाहिँ f इक्वल टु 20 लिने, -20 लिएर हुँदैन। सो त्यसै गरिकन फोकल लेन्थ हाम्रो यहाँ यसको के हुन्छ त भन्दा इट अपियर्स टु मिट एट अ कमन पोइन्ट, द्याट पोइन्ट इज कल्ड फोकस भनेर भन्यौँ। सो फोकल लेन्थलाई हामीले के को भन्दा कन्भेक्स लेन्थ के अरे मिररको फोकल लेन्थलाई नेगेटिभ लिनुपर्ने हुन्छ ठीक छ। यति कुरो बुझौँ। त्यसो भएदेखि हामीले अघि के भन्यौँ भन्दाखेरि यो जुन रेज अफ लाइट छ त्यो रेज अफ लाइट के हुनु पर्यो त पारा एक्सियल हुनु पर्यो, पारा एक्सियल हुनु पर्यो, अथवा भनौँ यो रेज अफ लाइट भेरी क्लोज टु इच अदर हुनु पर्यो ठीक छ, भेरी क्लोज टु प्रिन्सिपल एक्सिस हुनु पर्यो। त्यसो भएदेखि हामीले हाम्रो सिलेबसमा के भन्यौँ भन्दाखेरि जति पनि मिरर पढ्छौँ त्यो सबै मिररको एपर्चर के हुन्छ भन्दाखेरि भेरी स्मल हुन्छ भनेर पढिरहेको छौँ ठीक छ। एपर्चर जब सानो हुन्छ भने हेर त जुन यो रेज छ त्यो रेज त अटोमेटिकली भेरी क्लोज टु प्रिन्सिपल एक्सिस भइदिन्छ होइन, भेरी क्लोज टु प्रिन्सिपल एक्सिस भइदिन्छ ठीक छ। भने जति पनि हामी रेज पढ्छौँ नि प्यारलल रेज इन द केस अफ कन्केभ मिरर और कन्भेक्स मिरर त्यो सबै पारा एक्सियल हुन्छ ठीक छ, त्यो सबै पारा एक्सियल हुन्छ। किनभने हामीले स्मल एपर्चरको मिरर पढिरहेको छौँ। ओके, सो यसरी प्यारलल टु प्रिन्सिपल एक्सिस छ भने त कमन पोइन्टमा मिट गर्छ, तर रेजहरू आफैमा प्यारलल छ भने कहाँ मिट गर्छ त्यहाँ पनि क्वेसन आउन सक्छ ठीक छ। सपोज भन्न खोजेको कुरो के हो भन्दाखेरि यो कन्केभ मिरर लिउँ, कन्भेक्स मिररमा पनि यसै गरी बुझ्न सकिन्छ। यो प्रिन्सिपल एक्सिस भयो, अब रेज अफ लाइट प्रिन्सिपल एक्सिससँग प्यारलल नभएर रेज अफ लाइट आफैमा प्यारलल छ, लेट्स से यसरी आफैमा प्यारलल छ भने कहाँ मिट हुन्छ ठीक छ। हो यस्तो सिनेरियो आयो, म यो अर्को पनि एउटा लिइराखेको छु, लेट्स से यहाँ एउटा प्यारलल र यहाँ एउटा बनाइदिएँ मैले। यस्तो खालको सिनेरियो आयो
these two rays and these two rays are not parallel to principal axis but they are parallel to each other. तिनीहरू एक आपसमा प्यारलल छन् तर प्रिन्सिपल एक्सिससँग के छन् त प्यारलल छैनन् भने यो रेज अफ लाइटहरू पनि एउटा कमन पोइन्टमा मिट गर्न सक्छन् ठीक छ पनि कमन पोइन्टमा मिट गर्छन् भने म यसलाई चाहिँ अर्को पनि यहाँ देखाइराखेको छु यसरी कमन पोइन्टमा मिट गर्न सक्छन् यो जुन कमन पोइन्टमा मिट गर्छन् यो पोइन्टहरू एउटा प्लेनमा लाइज गर्छ ठीक छ यो पोइन्टहरू चाहिँ के हुन्छ एउटा प्लेनमा लाइज गर्छ सो द्याट प्लेन इज कल्ड फोकल प्लेन त्यो प्लेनलाई हामीले फोकल प्लेन भनेर भन्छौँ यो केसमा हामीले के भन्यौँ प्रिन्सिपल एक्सिससँग प्यारलल गएको रे अफ लाइटहरू कहाँ मिट भयो फोकसमा मिट भयो जुन रेज अफ लाइटहरू छ जुन आपसमा प्यारलल छ त्यो आपसमा प्यारलल भएको रेज अफ लाइटहरू पनि एउटा पोइन्टमा गएर मिट त हुन्छ त्यो जुन जुन पोइन्टमा मिट हुन्छ त्यो भएभरको सबै पोइन्टहरू के हुँदो रहेछ त भन्दाखेरि एउटा सर्टेन प्लेनमा लाइ गर्छ द्याट प्लेन इज कल्ड फोकल प्लेन ठीक छ त्यो प्लेनलाई हामीले फोकल प्लेन त्यसो भएदेखि यो दुईटा जुन प्यारलल छ यो प्यारलल गएको रे अफ लाइटहरू पनि एउटा पोइन्टमा मिट भइरहेको छ भने फोकस पनि फोकल प्लेनमा लाइ गर्छ है त्यो याद राखौँ किनभने यो रे अफ लाइटहरू पनि त आपसमा प्यारलल छन् नि छैनन् छन् भने फोकस पनि कहाँ लाइ गर्दो रहेछ त फोकल प्लेनमै लाइ गर्दो रहेछ है त्यो कुरो बुझ्नु जरुरी छ ठीक छ र आपसमा प्यारलल भएको रे अफ लाइटहरू एउटा पोइन्टहरूमा लाइ गर्छ त्यो पोइन्टहरू चाहिँ एउटा प्लेनमा चाहिँ लाइ गर्छ र त्यो प्लेनलाई हामीले फोकल प्लेन भनेर भन्छौँ क्लियर भयो फोकल प्लेनको बारेमा पनि बुझियो ओके अब हामीले चाहिँ अघि जेनरल टर्महरूको बारेमा बुझिसकेपछि अब हामी रियल र भर्चुअल इमेजको बारेमा पनि बुझ्नुपर्ने हुन्छ मोस्ट अफ स्टुडेन्टहरू चाहिँ यहाँनिर कन्फ्युजमा आइरहेको हुन्छन् होइन सो रियल एन्ड भर्चुअल इमेज को बीचको डिफरेन्सको बारेमा कुरा गरौँ रियल इमेज एन्ड भर्चुअल इमेज ठीक छ सो रियल इमेज र भर्चुअल इमेजको बारेमा कुरा गर्दाखेरि चाहिँ हामीले रियल इमेज भनेको कस्तो खालको इमेजलाई भन्ने कुरोको बारेमा बुझौँ है त सो सपोज हामीले कुनै इमेज क्लिक गऱ्यौँ त्यो इमेजले हामीले पछि रेफरेन्सको लागि राखेर र पछि कुनै पनि बेला हामीले स्क्रिनमा प्रोजेक्ट गरेर हेर्न सक्छौँ भने त्यो सबै इमेजलाई हामीले रियल इमेज भनेर भन्नुपर्ने हुन्छ भनेको द्याट इमेज द इमेज द्याट can be projected on स्क्रिनमा प्रोजेक्ट गर्न सक्यौँ त्यस्तो खालको इमेज हाम्रो रियल इमेज भन्छौँ भर्चुअल इमेजको बारेमा कुरा गर्ने हो भने चाहिँ हामी प्लेन मिररको केसमा इक्जाम्पल लिउँ प्लेन मिररमा चाहिँ हामीले हाम्रो इमेजलाई हेऱ्यौँ र त्यो इमेज हामीले कस्तो पाउँछौँ त भन्दाखेरि मिररको बिहाइन्ड अथवा भनौँ मिररको पछाडितिर इमेज फर्मेसन भएको पाउँछौँ होइन भनेको जुन इमेज हामीले देख्छौँ त्यो इमेजलाई कुनै पनि मिडियमबाट हामी स्क्रिनमा प्रोजेक्ट गर्न पोसिबल छैन सो द्याट टाइप अफ इमेज द्याट क्यान नट बी प्रोजेक्टेड अन अ स्क्रिन that is called virtual image right the image that cannot be projected on screen ठीक छ that is called virtual image okay त्यसो भए सेकेन्ड पोइन्टमा के बुझ्नु पर्यो त भन्दाखेरि the image is inverted हेर है जति पनि रियल इमेज हुन्छन् त्यो सबै इन्भर्टेड हुन्छ के को रेफरेन्समा विथ रेस्पेक्ट टु अब्जेक्टको रेफरेन्समा इमेज इन्भर्टेड हुन्छ इन्भर्टेड भनेको कस्तो भन्दा यदि अब्जेक्ट यस्तो पोजिसनमा छ भने इमेज हाम्रो यस्तो पोजिसनमा बन्छ भनेको अब्जेक्ट सिधा छ भने इमेज उल्टोतिर बन्छ ठीक छ सो दिस इज कल्ड इरेक्ट अब्जेक्ट सीधा दिस इज कल्ड इन्भर्टेड इमेज है उल्टो सेपमा बन्छ भने त्यसलाई हामीले भन्नु पर्यो इन्भर्टेड इमेज नाउ भने यतातिर कस्तो बन्छ इट इज इरेक्ट विथ रेस्पेक्ट टु अब्जेक्ट ठीक छ भनेको भर्चुअल इमेज के हुँदो रहेछ इरेक्ट हुँदो रहेछ हामीले हेरौँ न एक्जाम्पलमा प्लेन मिररकै केसमा हेरौँ न हामी
सिधा माथि यसरी उभिराखेको छौँ भने हामी हाम्रो इमेज पनि के गर्छौँ, सिधा नै देख्छौँ। ठिक छ, हामी यस्तो उल्टोतिर भएको त देखिँदैन होइन। यसबाट बरु ल्याटरल इन्भर्सन चाहिँ हुनसक्छ इमेजमा, भनेको हामी राइट ह्यान्ड रेज गऱ्यौँ भने हाम्रो इमेजले चाहिँ लेफ्ट ह्यान्ड रेज गरेर देख्छौँ हामीले, तर त्यो भनेको ल्याटरल इन्भर्सन हो। इन्भर्ट भएको इमेज चाहिँ हामी देख्दैनौँ। ठिक छ, सो इरेक्ट इमेज भयो भने त्यो भर्चुअल इमेज, इन्भर्टेड इमेज भयो भने त्यो रियल इमेज है, यति कुरा ख्याल गरौँ। थर्ड पोइन्ट भनेको चाहिँ एक्चुअल इन्टरसेक्सन हुन्छ। एक्चुअल इन्टरसेक्सन अफ रेज अफ लाइट बाट रियल इमेज बन्छ। यो भनेको कस्तो भन्दा यहाँ हेरौँ, यो एउटा प्रिन्सिपल एक्सिस भयो, यो अब्जेक्ट भयो, प्यारलल गयो, प्यारलल गएको रे अफ लाइट फोकसबाट जान्छ, हामीले भनिसक्यौँ। सेन्टर अफ कर्वेचरबाट गएको रे अफ लाइट फेरि रिटर्न ब्याक भएर आउँछ। यो यदि हामीले हेऱ्यौँ भने एक्चुअल इन्टरसेक्सनबाट यहाँनिर बनिरहेको छ रे अफ लाइट। यहाँ हेर एक्चुअल बनिरहेको छ नि, यो रिफ्लेक्टेड रे भयो र अर्को रिफ्लेक्टेड रे यहाँनिर छ। यो दुइटै रे के भइरहेको छ त, एक्चुअली यो पोइन्टमा इन्टरसेक्ट गरिरहेको छ। त्यसैले यो ठाउँमा बनेको इमेज इज रियल, यसरी बुझ्नु पर्यो। भर्चुअल इन्टरसेक्सन भनेको के हो भन्दा यहाँ हामी भनौँ नम्बर 4 मा यो एक्चुअलमा इन्टरसेक्ट नगरेर भर्चुअल इन्टरसेक्सन हुन्छ। यहाँ भर्चुअल इन्टरसेक्सन अफ रेज अफ लाइट हुन्छ। ठिक छ, रेज अफ लाइटहरू चाहिँ भर्चुअली इन्टरसेक्ट गर्छन्। जस्तै यहाँ हेर कुन मिरर हो यो, दिस इज बल्जिङ सेपमा छ, दिस इज कन्भेक्स मिरर। ठिक छ, पोल भयो, हेरौँ है, सेन्टर अफ कर्वेचर, अब्जेक्ट सिधा गयो, प्यारलली गयो, यसलाई यसो गरौँ, नर्मल पनि ड्र गरिदिउँ। ठिक छ, यता गयो, ब्याकवर्ड डिरेक्सनमा प्रोड्युस गर्नुपर्छ हामीले, र हामीले अर्को एउटा रे बनाइदिउँ। यो भर्चुअली इन्टरसेक्ट गरेको छ यहाँनिर, हेर रे अफ लाइटहरू छ भनेको यहाँनिर हामीले इन्टरसेक्सन भेटाउनको लागि हामीले यतातिर प्रोड्युस गरेर हुँदैन। यदि हामीले यतातिर प्रोड्युस गऱ्यौँ भने यो रे अफ लाइट कहीँ पनि गएर मिट हुँदैन। यो रे अफ लाइटलाई मिट गराउनको लागि भर्चुअली ब्याकवर्ड डिरेक्सनमा प्रोड्युस गर्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि जुन यो इमेज बनेको छ यो भर्चुअल इमेज हुन्छ। ठिक छ, भर्चुअल इमेज हुन्छ। जहिले पनि मिररको ब्याक साइडतिर बन्छ भर्चुअल इमेज, यो कुरो ख्याल गर्नु पर्यो। ठिक छ, र अब हामी इक्जाम्पलको रूपमा हेरौँ। नम्बर यो 3 थियो। ठिक छ, यो नम्बर 3 भयो। यहाँ इक्जाम्पलको रूपमा हामीले हेऱ्यौँ भने 4 नम्बरमा कन्केभ मिरर भनेर लेख्छु म। कन्केभ मिररले बनाउने इमेज, मोस्ट अफ केसमा कन्केभ मिररले चाहिँ रियल इमेज बनाउँछ। हुन त भर्चुअल इमेज पनि एउटा केसमा बनाउँछ, त्यसको बारेमा हामी डेरिभेसन गर्ने बेलामा पनि कुरा गरौँला। तर मोस्ट अफ केसमा चाहिँ रियल बनाउने भएर चाहिँ कन्केभ मिररले बनाउने इमेज रियल भनेर लेखेँ मैले। त्यस्तै कन्भेक्स लेन्स है, यहाँ झुक्किने होइन स्टुडेन्टहरू, कन्केभ मिरर र कन्भेक्स लेन्समा झुक्किन्छन् क्या। सो कन्केभ मिरर कन्भेक्स लेन्सले चाहिँ मोस्ट केसमा रियल इमेज बनाउँछ। त्यस्तै फोटोग्राफिक क्यामेरा, फोटोग्राफिक क्यामेरा ठिक छ। र हामीले यतातिर इक्जाम्पल हेर्यौँ भने प्लेन मिरर, सिम्पल इक्जाम्पल प्लेन मिररले बनाउने इमेज चाहिँ हाम्रो भर्चुअल इमेज भयो। ओके, त्यसो भए हामीले यहाँ एउटा सोचौँ त, ह्युमन आई जुन छ नि, ह्युमन आईले बनाएको इमेज रियल होला कि भर्चुअल, सोचौँ त, रियल होला कि भर्चुअल। ह्युमन आईले बनाउने इमेज के हुन्छ, ह्युमन आईले बनाउने इमेज रियल इमेज हुन्छ। ठिक छ, यसलाई हामीले रियल इमेज भन्नु पर्यो। कसरी हुन्छ रियल इमेज, हेर त, ह्युमन आईले इन अर्डर टु भ्यू द इमेज कहाँ बन्नु पर्यो, पढिरहेको छौँ हामीले, इमेज रेटिनामा गएर भन्नु पर्यो। हो, त्यो रेटिना एक्ट्स एज स्क्रिन। ठिक छ, रेटिनाले स्क्रिनको रूपमा एक्ट गर्छ। यदि हामीले इमेजकै कुरा गऱ्यौँ भने मैले यता रफ स्केच बनाएँ,
लेन्स भयो, इमेज हुन्छ, त्यो इमेज चाहिँ नि लेट्स से मैले यहाँबाट बनाएँ यस्तो यस्तो गरेर, इमेज जब रेटिनामा पर्छ नि, रेटिना, अनि मात्रै रे अफ लाइटहरू जब रेटिनामा फल गर्छ नि, अनि मात्रै हामी इमेज देख्न सक्छौँ। हो, यो रेटिनाले के को रूपमा एक्ट गर्ने रहेछ त भन्दाखेरि स्क्रिनको रूपमा एक्ट गर्ने रहेछ। एउटा यो भयो, त्यसैले गर्दाखेरि यो इमेज रियल भयो। अर्को भनेको हामीले भन्यौँ इमेज के हुनु पर्यो, इन्भर्टेड हुनु पर्यो। जति पनि इमेज हामी देख्छौँ नि हाम्रो आँखाले, त्यो सबै इन्भर्टेड इमेज देखिरहेको हुन्छौँ। हो, हाम्रो ब्रेनले त्यसलाई सुल्टो बनाएर देखाउँछ, त्यो छुट्टै कुरो हो, तर इमेज इन्भर्टेड नै हुन्छ। त्यसैले ह्युमन आईले बनाउने इमेज पनि के हुन्छ, रियल इमेज हुन्छ है, यहाँ झुक्किने होइन। सो इक्जाममा क्वेसन सोध्यो भने पनि हामीले यसरी एक्सप्लेन गरेर लेख्न सक्छौँ। सो दिस इज अल अबाउट रियल एन्ड भर्चुअल इमेज। अब रियल र भर्चुअल इमेजको कुरो गर्दै जाँदाखेरि हामीले डेरिभेसनको लागि साइन कन्भेन्सन पनि बुझ्नुपर्ने हुन्छ है। साइन कन्भेन्सन पनि बुझ्नु एकदमै जरुरी छ, नत्र भने न्युमेरिकल र त्यसपछि डेरिभेसनहरू बुझ्नलाई धेरै गाह्रो हुन्छ हामीलाई। सो लेट्स टक अबाउट सम साइन कन्भेन्सन्स। वाट इज साइन कन्भेन्सन, कुन बेला पोजिटिभ साइन लिने, कुन बेला नेगेटिभ साइन लिने, त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। सो साइन कन्भेन्सन्स, साइन कन्भेन्सन, फर्स्टमा all distance are measured from pole of mirror। मिररको पोलबाट मेजर गरिन्छ सबै डिस्टेन्स, जति पनि, चाहे त्यो अब्जेक्ट डिस्टेन्स होस्, चाहे त्यो इमेज डिस्टेन्स होस्, चाहे फोकल लेन्थ होस्, चाहे रेडियस अफ कर्वेचर होस्, सबै पोलबाट मेजर गर्ने। ओके, त्यसो भए सेकेन्डमा फर रियल डिस्टेन्स, रियल डिस्टेन्स, जति पनि रियल डिस्टेन्स छ पोजिटिभ साइन लिने। ठिक छ, पोजिटिभ साइन इज युज्ड। ठिक छ। फर भर्चुअल डिस्टेन्स, भर्चुअल डिस्टेन्स, अहिले म कन्केभ र कन्भेक्सको बारेमा पनि कुरा गरौँला, नेगेटिभ साइन लिने, नेगेटिभ साइन इज युज्ड। त्यसो भएदेखि कन्केभ मिररको लागि हेरौँ, त्यस्तै कन्भेक्स मिररको लागि देखौँ। नोट गरौँ है, यो नोट गऱ्यौँ भने इजी हुन्छ हामीले न्युमेरिकलहरू गर्न भए। हेर, अब्जेक्ट डिस्टेन्स हामीले कन्केभ मिररको लागि अनलेस एन्ड अन्टिल क्वेसनले भर्चुअल भनेको छैन भने पोजिटिभ लिने। ठिक छ, यहाँ पनि अब्जेक्ट डिस्टेन्स पोजिटिभ लिने। ठिक छ। इमेज डिस्टेन्स हेर के गर्ने, इमेज डिस्टेन्स हेर, अघि नै पनि मैले रियल र भर्चुअल इमेज पढाउने बेलामा भनेको थिएँ, कन्केभ मिररले रियल पनि बनाउँछ इमेज, भर्चुअल पनि बनाउँछ। एउटा केसमा भर्चुअल इमेज पनि बनाउँछ। रियल इमेज बनाइरहेको छ भने पोजिटिभ साइन लिने, भर्चुअल इमेज बनाइरहेको छ भने नेगेटिभ साइन लिने। ठिक छ। कन्भेक्स मिररले है इमेज डिस्टेन्स हामी के गर्छौँ त कन्भेक्स मिररको लागि भन्दा यसले जहिले पनि भर्चुअल इमेज बनाउँछ। अघि भर्चुअल इमेज र रियल इमेजको डिफरेन्समा हामीले इक्जाम्पलमा प्लेन मिरर मात्रै लेख्यौँ। यु क्यान राइट इमेज फाउन्ड बाई कन्भेक्स मिरर एज वेल है इक्जाम्पलमा। सो भर्चुअल इमेज बनाउने भएर हामी जहिले पनि नेगेटिभ साइन युज गर्ने। इमेज डिस्टेन्सलाई भीले डिनोट गरिन्छ, अब्जेक्ट डिस्टेन्सलाई युले डिनोट गरिन्छ है। सो यु पोजिटिभ लिने, भी नेगेटिभ लिने। ओके, त्यसो भए फोकल लेन्थ के गर्ने त? फोकल लेन्थ हेर है, जहिले पनि पोजिटिभ लिने। के को केसमा? कन्केभ मिररको केसमा। यहाँ के गर्ने त फोकल लेन्थ? फोकल लेन्थ हामी जहिले पनि नेगेटिभ लिने। यति कुरो ख्याल गरौँ, साइन कन्भेन्सन पनि हामीले बुझ्न सक्छौँ। ओके, सो अब हामी रिलेसन बिट्विन रेडियस अफ कर्वेचर एन्ड फोकल लेन्थको बारेमा स्टडी गरौँ है त। रिलेसन बिट्विन रेडियस अफ कर्वेचर एन्ड फोकल लेन्थ। ठीक छ, रिलेसन बिट्विन रेडियस अफ कर्वेचर एन्ड फोकल लेन्थ। अब यसलाई पनि फिगरबाट बुझौँ है त।
कन्केभ मिरर लिउँ। स्मल एपर्चरको हामीले यहाँ बनाउँदा फिगर बनाउँदाखेरि चाहिँ फिगर अलिकति लार्ज एपर्चरको भए पनि त्यो चाहिँ हामीले एज्युम गर्नु पर्यो स्मल एपर्चरकै हो भनेर। यो पोल हो, दिस इज पोल, लेट इट बी सेन्टर अफ कर्वेचर, प्यारलल रे, जुन प्रिन्सिपल एक्सिससँग प्यारलल गएको रे छ भने यहाँनिर जोइन गरिदिउँ यसलाई, नर्मल भयो यो, ठिक छ, नर्मल भयो। एङ्गल अफ इन्सिडेन्सलाई यसलाई थीटा भनेर भनिदिउँ, भनेपछि एङ्गल अफ रिफ्लेक्सन पनि थीटा हुनु पर्यो, रिफ्लेक्टेड रे यतातिरबाट जानु पर्यो, भिजुअलाइज गर्दै जाउँ है, यो पनि थीटा भयो। यो जुन पोइन्ट छ यो पोइन्ट भनेको के हो, फोकल पोइन्ट भयो, ठिक छ, फोकस भयो। यदि हामीले डिस्टेन्सको कुरो गऱ्यौँ भने यहाँदेखि यहाँसम्म क्यापिटल आर भयो, जसलाई हामीले रेडियस अफ कर्वेचर भनेर डिफाइन गरिसक्यौँ। हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स यदि हेऱ्यौँ भने यसलाई एफ भनेर भनौँ, जसलाई हामीले फोकल लेन्थ भनेर भन्छौँ। नाउ यसलाई चाहिँ हामीले के भन्यौँ भन्दा एकचोटि रिकल गरौँ त, रेज अफ लाइट प्यारलल टु द प्रिन्सिपल एक्सिस meets at a point, that point is called focus, and let us suppose a concave mirror having radius of curvature capital R and focal length f, ठीक छ, यति कुरो भन्यौँ। र यसपछि हामीले यदि यो फिगर हेऱ्यौँ भने दिस इज एङ्गल अफ इन्सिडेन्स, दिस इज एङ्गल अफ रिफ्लेक्सन, बोथ सुड बी इक्वल बिकज अकर्डिङ टु द डेफिनेसन अफ प्रिन्सिपल अफ रिफ्लेक्सन हैन, लज अफ रिफ्लेक्सनको कारणले गर्दाखेरि चाहिँ एङ्गल आई र एङ्गल आर इक्वल हुन्छ। र यदि हामीले यो फिगरलाई ध्यान दिएर हेऱ्यौँ भने यो प्यारलल छ योसँग, यो अल्टरनेट एङ्गल हो भनेको यो पनि थीटा हुनु पर्यो, ठिक छ, यो पनि थीटा हुनु पर्यो। त्यसैले गर्दाखेरि हामी यहाँनिर के भन्न सक्छौँ भन्दा यो एङ्गल र यो एङ्गल थीटा भयो। अब यो दुईटा यदि यो ट्रायङ्गल हामीले हेऱ्यौँ भने हेरौँ त, यहाँनिर छ, यसरी आएको छ, ठिक छ, यसरी आएको छ, ठिक छ, यो एङ्गल थीटा छ, यो एङ्गल पनि थीटा छ भने यो दुईटा के हुनु पर्यो त, इक्वल आउनु पर्यो। किन यो दुईटा इक्वल हुन्छ, किनभने दिस इज कल्ड आइसोसेलेस ट्रायङ्गल, आइसोसेलेस ट्रायङ्गल, ठिक छ। आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल इक्वल हुन्छ, बेस एङ्गल इक्वल भने यसको करेस्पोन्डिङ साइड पनि इक्वल हुन्छ। सो दिस एन्ड दिस आर इक्वल। ओके, त्यसो भएदेखि यो र यो इक्वल भनेर भन्यौँ हामीले अहिले भर्खरै, ठिक छ। यो पोइन्टले एउटा नाम दिउँ है त, यसलाई ए यसलाई बी भनिदिउँ। त्यसो भएदेखि हामीले के भन्यौँ भन्दा सिएफ इज इक्वल टु एफबी भनेर भन्यौँ। माथि सबभन्दा पहिला हामीले के भन्यौँ, एङ्गल एबिसी इज इक्वल टु एङ्गल सिबिएफ भन्यौँ। किन, लज अफ रिफ्लेक्सनको कारणले, लज अफ रिफ्लेक्सनको कारणले गर्दा यो इक्वल आयो। अर्को कुरो जुन एङ्गल हामीले भन्यौँ एबिसी, यो सुड बी इक्वल टु एङ्गल बिसिएफ, अथवा यु क्यान राइट बिसिपी एज वेल है। यो किन, यो अल्टरनेट एङ्गलको कारणले, अल्टरनेट एङ्गल। अब यो दुईटाबाट यो नम्बर 1, यो नम्बर 2, नम्बर 3 मा हामीले के भन्न सक्छौँ त भन्दा यदि लेफ्ट साइडको इक्वल छ भने राइट साइडको पनि के हुनु पर्यो, एङ्गल सिबिएफ सुड बी इक्वल टु एङ्गल बिसिएफ, ठिक छ, यो दुईटा इक्वल हुनु पर्यो। अब जब यो दुईटा इक्वल हुन्छ भने फोर्थ पोइन्टमा हामीले यो लेख्न सक्छौँ सजिलैसँग, किन भन्दा यदि बेस एङ्गल इक्वल छ भने त्यसको साइड चाहिँ इक्वल हुनुपर्छ, बिकज इट इज आइसोसेलेस ट्रायङ्गल, आइसोसेलेस ट्रायङ्गल, ठिक छ। ओके, सो आइसोसेलेस ट्रायङ्गल भनेर डिफाइन गरिसक्यौँ। र हामीले अघि नै मैले भने जुन एपर्चर हुन्छ हामीले पढ्ने सिलेबसमा, हाम्रो सिलेबसमा जुन एपर्चर हामी पढ्छौँ कन्केभ मिरर अथवा कन्भेक्स मिरर, स्पेरिकल मिररको, त्यो एपर्चर स्मल हुन्छ, ठिक छ। त्यसो भएदेखि इफ एपर्चर अफ मिरर इज स्मल, यदि एपर्चर सानो हुने हो भने पोइन्ट बी र पी आर क्लोज टु इच अदर, क्लोज टु इच अदर। यदि एपर्चर सानो हुने हो भने पोइन्ट बी र यो पोइन्ट पी दुइटै क्लोज हुन्छ। कसरी हुन्छ हेरौँ है त, एकदमै सानो एपर्चर लिउँ, ठिक छ, प्रिन्सिपल एक्सिस बनाइदिउँ, ठिक छ, यहाँबाट रे प्यारलल बनाइदिउँ, यो पोइन्ट बी भयो, यो पोइन्ट पी भयो, हेर भिजुअलाइज गरेर देख्न सक्छौँ हामीले पोइन्ट बी र पोइन्ट पी भेरी क्लोज टु इच अदर छ। अहिले हामीले यहाँ फिगरमा टाढा देखे तापनि त्यो एपर्चर सानो भएको कारणले गर्दाखेरि चाहिँ बी र पी भन्ने पोइन्ट आपसमा एकदमै क्लोज छन्। ओके, त्यसो भएदेखि जब यो पोइन्ट र बी भन्ने पोइन्ट एक आपसमा एकदमै क्लोज हुन्छ भने यो जुन
यो जुन डिस्टेन्स त एफबी, यो डिस्टेन्स एफपीसँग इक्वल हुन जान्छ। ठिक छ, यहाँबाट के गरौँ, एउटा डिस्टेन्स यसरी जोइन गरिदिउँ। यदि हामीले यो फिगरमा हेऱ्यौँ भने यो जुन डिस्टेन्स छ यो र यो डिस्टेन्स एप्रोक्सिमेटली के हुन जान्छ, इक्वल हुन जान्छ। ठिक छ, त्यसैले हामी के लेख्न सक्छौँ, यो जुन एफबी छ दिस इज एप्रोक्सिमेटली इक्वल टु एफपीसँग इक्वल हुन जान्छ। त्यसो भए जब यो दुईटा इक्वल हुन्छ भने, यो दुईटा जब इक्वल हुन्छ भने भएदेखि हामी यो फिगरमा हेरौँ त सिपी इज इक्वल टु हामी सिएफ प्लस एफपी लेख्न सक्छौँ, एफपी लेख्न सक्छौँ। मजाले छ, यो चाहिँ हामी देख्न सक्छौँ यो ठुलो साइड छ, यो भनेको दुईटा सानो साइडको सम भयो। सिएफ भनेको के, सीदेखि लिएर एफसँग यो र यो इक्वल छ भनेर भनिरहेको छौँ हामीले। ठिक छ, यो र यो इक्वल छ भनिरहेको छौँ। सिएफ भनेको एफबीसँग इक्वल हुन्छ, हेर सिएफ इज इक्वल टु एफबी भनेर अघि नै हामीले भनिसकेका छौँ। प्लस यो एफपी भनेको के हो, एफपी नै राखौँ, एफपी नै राखौँ। र अहिले भर्खरै हामीले एफबी र एफपी दुईवटै के हुन्छ, एप्रोक्सिमेटली इक्वल हुन्छ, किनभने एपर्चर सानो छ मिररको भनेर हामीले भनिसकेको छौँ। सो यो एफबीको ठाउँमा के लेख्न पाइयो, एफपी लेख्न पाइयो, फेरि एफपी लेख्न पाइयो। यो भनेको के भयो त, 2fp आयो। यसलाई सिम्बोलाइज गरौँ, सिम्बोलाइज गर्ने हो भने सिपी भनेको के हो, पोलदेखि लिएर सेन्टर अफ कर्वेचरसम्मको डिस्टेन्स। हेर पोलदेखि लिएर सेन्टर अफ कर्वेचरसम्मको डिस्टेन्स के हो, क्यापिटल आर, क्यापिटल आर भयो। 2 टाइम्स एफपी भनेको के हो, पोलदेखि लिएर फोकससम्मको डिस्टेन्सले हामीले फोकल लेन्थ भन्छौँ। ठिक छ, यो रेडियस अफ कर्वेचर र फोकल लेन्थसँगको रिलेसन आयो। अब यो हरेक बेला यो इक्वल हुन्छ, यो हरेक बेला यो रिलेसन होल्ड गर्छ भन्ने छैन है। कुनै बेला यो रिलेसन होल्ड नगर्न पनि सक्छ। कुन बेला, जब रेज अफ लाइट चाहिँ मार्जिनल हुन्छ। ठिक छ, जब यो रे अफ लाइटहरू चाहिँ धेरै टाढा हुन्छ, जब चाहिँ एपर्चर सानो नभएर ठुलो भइदिन्छ भने त्यो केसमा आर इज इक्वल टु 2f हुँदैन। यसलाई चाहिँ अर्को वेबाट पनि बुझौँ है त। यसलाई अर्को वेबाट कसरी बुझौँ त भन्दाखेरि, लेट्स से फिगर त यही नै हुन्छ, फिगर चेन्ज हुँदैन, फिगर यही नै भयो। यसलाई चाहिँ अर्को वेबाट पनि एक्सप्लेन गरौँ। ओके, सो मैले के गर्छु त भन्दा, यो जुन ट्रायङ्गल छ यो ट्रायङ्गललाई अहिले म यहाँ साइडमा बनाइराखेको छु। ठिक छ, यसरी साइडमा बनाइराखेको छु। ओके, सो यो के हो, एफ भयो, यो बी भयो, यो सी भयो। ठिक छ, एफबिसी भयो। ठिक छ, त्यसो भए हामीले के गरौँ भन्दा, यो एङ्गल कति भन्यौँ हामीले, थीटा, यहाँ थीटा छ, यो एङ्गल पनि हाम्रो के हो, थीटा। यो आइसोसेलेस ट्रायङ्गल पनि भनिरहेको छौँ। तिमीहरूलाई थाहा हुनुपर्छ, सी म्याथमा तिमीहरूले पढेको होला, आइसोसेलेस ट्रायङ्गलको भर्टेक्सबाट जब हामी नर्मल ड्र गर्छौँ नि, त्यो अर्को साइडले के गरिदिन्छ त भन्दा आधा आधा बनाउने काम गर्छ। ठिक छ, त्यसैले गर्दा यो र यो आइसोसेलेस ट्रायङ्गल हो, यसको भर्टेक्सबाट नर्मल ड्र गरिदिउँ, यहाँनिर नर्मल ड्र गरिदिउँ भनेको यसलाई र यसलाई के गर्ने काम गर्दो रहेछ त भन्दा आधा आधा गर्ने काम गर्दो रहेछ। ठिक छ, यो नर्मल ड्र गऱ्यौँ हामीले, यसलाई एमले डिनोट गरिदिउँ। बुझिराखिएको छ। ठिक छ, सीदेखि लिएर बीसम्मको डिस्टेन्स के हो हेरौँ त, सीदेखि लिएर बीसम्मको डिस्टेन्स के हो त, हेर त यहाँ भिजुअलाइज गर है, भिजुअलाइज गर त। यो के हो, कन्केभ मिरर, यो के हो, सेन्टर अफ कर्वेचर, यहाँ के छ, बी। यो त सेन्टरदेखि लिएर कुनै एउटा सर्कमफरेन्सको पोइन्टमा लाइन ड्र गरेको भयो कि भएन, भयो भनेको यो त रेडियस अफ कर्वेचर रहेछ नि त। बाइ द वे सिबी भनेको पनि त रेडियस अफ कर्वेचर रहेछ नि। हो, यहाँ सीदेखि लिएर बीसम्मको क्यापिटल आर हो भने, क्यापिटल आर हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुनु पर्यो त, r/2 हुनु पर्यो। ठिक छ, यो r/2, त्यसै गरिकन यो पनि के हुनु पर्यो, r/2 नै हुनु पर्यो। अब यो ट्रायङ्गलमा मात्रै है, हेर है, यो ट्रायङ्गल भनेको सिएमएफ ट्रायङ्गलमा, बुझिराखिएको छ है, हेर भिजुअलाइज गर्दै जाऊ। र त्यो ठ्याक्कै ट्रायङ्गलमा हेर त, ट्रायङ्गल सिएमएफमा कस फाइन्ड गर त, कस थीटा के हुन्छ, बेस बाई हाइपोटेनियस। बेस भनेको के हो, यो ट्रायङ्गलमा हेर, बेस भनेको के हो, यो पर्पेन्डिकुलर हो, यसको ठ्याक्कै अगाडिको यो साइड पर्पेन्डिकुलर हो। हेर यो 90 डिग्री छ, यो हाइपोटेनियस हो, बेस भनेको सिएम हुँदो रहेछ, सिएम बेस भयो। हाइपोटेनियस भनेको के हो, यसको ठ्याक्कै अगाडिको सी अफ हाइपोटेनियस भयो। ठिक छ, बुझिराखिएको छ। यहाँबाट सिएफ निकालौँ त कति आउँछ, सिएम डिभाइडेड बाई कस थीटा आउँछ। सिएम भनेको हामीले के भन्यौँ, सिएम भनेको r/2 हुन्छ भन्यौँ। ठिक छ, r/2 कस थीटा तलै थियो। यसलाई हामी यस्तो लेख्न सक्छौँ,
r/2 सेक थीटा लेख्न सक्छौँ नि हैन, कसलाई माथि लग्दा r/2 सेक थीटा हुन जान्छ। CF निकाल्यौँ है हामीले, याद राख C देखि लिएर F सम्मको डिस्टेन्स निकाल्यौँ। अब यो स्मल f चाहिएको छ भने, यो स्मल f चाहिएको छ भने यो स्मल f भनेको यो फिगरबाट हेर त क्यापिटल R माइनस अथवा सिम्बलाइज गरेर लेख्ने हो भने CP माइनस CF हुन्छ, मजाले हुन्छ, ठीक छ। CP माइनस CF हुन्छ है, यो स्मल f हामीले यहाँ देखिरहेको छौँ। CP भनेको के हो हेर, CP भनेको क्यापिटल R हो, राखिदिउँ। CF भनेको अहिले भर्खरै हामीले r/2 सेक थीटा गऱ्यौँ, r/2 सेक थीटा गऱ्यौँ, क्लियर छ। ओके, भने जुन अब हामीले यहाँ रिलेसन जुन फाइन्ड गऱ्यौँ r माइनस r/2 सेक थीटा, सबै केसमा यो रिलेसन होल्ड गर्छ, चाहे त्यो रे अफ लाइटहरू मार्जिनल रे अफ लाइट होस्, चाहे त्यो रे अफ लाइटहरू एकदमै यो प्यारलल रे अफ लाइटहरू एकदमै क्लोज होस् हैन भने, अथवा यो प्यारलल रे अफहरू चाहिँ एकदमै टाढा होस् भने पनि त्यो केसमा पनि हाम्रो यो रिलेसन होल्ड गर्दो रहेछ। अब सपोज गरिदिउँ यही केसमा हामीले अघि के पढ्यौँ त भन्दाखेरि r = 2f भनेर पढ्यौँ भने यो जुन हामीले डेरिभेसन गऱ्यौँ अर्को वेबाट, यो डेरिभेसनबाट पनि त यो रिलेसन होल्ड गर्नु पर्यो नि त हैन। अब सपोज गरिदिउँ इफ एपर्चर इज भेरी स्मल, यदि एपर्चर सानो छ भने, हेर है, एपर्चर सानो छ भने थीटा इज भेरी स्मल, थीटा धेरै सानो हुन जान्छ। हेर त एकदमै सानो छ एपर्चर, हेर एपर्चर के छ, एकदमै सानो छ, हेर है। र यहाँ जुन यो सेन्टर अफ कर्वेचर छ यो इन्सिडेन्ट रे भयो, नर्मल ड्र गरौँ, यो एङ्गल हेर, यसको कम्पेरिजनमा यो एङ्गल धेरै सानो छ। अझ सानो भयो एपर्चर भने जुन सेन्टर अफ कर्वेचरबाट र यो जुन लाइन छ इन्सिडेन्ट रे, यो बिचको एङ्गल झन् सानो हुन्छ। जब थीटा धेरै सानो आउँछ भने साइन थीटाको भ्याल्यु थीटासँग इक्वल हुन्छ, कस थीटाको भ्याल्यु 1 सँग इक्वल हुन्छ। यो त पढिराखेको होला, ठिक छ। त्यसै सेक थीटाको भ्याल्यु पनि केसँग इक्वल आउँछ, 1 सँगै इक्वल आउँछ। त्यसो भएदेखि जुन यो रिलेसन हामीले यहाँ लेख्यौँ अहिले भर्खरै, यो रिलेसनमा राखेर हेरौँ न त एपर्चर सानो हुँदाखेरि के हुँदो रहेछ, ठिक छ। f = r माइनस r/2 सेक थीटा निकाल्यौँ हामीले अहिले भन्यौँ एपर्चर धेरै सानो छ, त्यसको कारणले गर्दाखेरि थीटा सानो हुन्छ। थीटा सानो हुन्छ भने सेक थीटाको पनि भ्याल्यु के आउँछ, 1 नै आउँछ। त्यसैले r माइनस r/2 भनेको कति आउँछ, r/2 नै त आउँछ। हो यहाँ हेर, एपर्चर सानो छ भने अघिको गरेको डेरिभेसन र यो डेरिभेसन म्याच भएर गयो, ठिक छ। भनेको जुन यो इक्वेसन हामीले लेख्यौँ f = r माइनस r/2 सेक थीटा, यो रिलेसन हरेक केसमा ट्रु होल्ड गर्छ, ठिक छ। सो यो रिलेसन मेमोराइज गर्ने। अनि अर्को कुरा, यहाँनिर हामीले जुन यो थीटा भन्यौँ, यहाँनिर हाम्रो यदि एपर्चर सानो छ भने थीटा सानो हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ फोकल लेन्थ र रेडियस अफ कर्वेचरको बिचको रिलेसन यस्तो हुन्छ। सो अगाडिको केसमा जुन हामीले डेरिभेसन गऱ्यौँ त्यसबाट पनि तिमीहरूले बुझ्दा भयो, अथवा त्यो गाह्रो लाग्छ भने यो वेबाट पनि क्यापिटल R र स्मल f को बिचको रिलेसन यसरी आउँछ भनेर बुझ्दा भयो, ठिक छ। ओके, सो दिस इज अल अबाउट द रिलेसन बिट्विन रेडियस अफ कर्वेचर एन्ड फोकल लेन्थ। त्यसो भने अब हामी मिरर फर्मुलाको बारेमा बुझ्नलाई एकदमै इजी हुन्छ। हामीले मिरर फर्मुला भनेको अब हामीले के पढ्यौँ भन्दा हामीले साइन कन्भेन्सन पढिसक्यौँ, हामीले रिलेसन बिट्विन फोकल लेन्थ एन्ड रेडियस अफ कर्वेचर पढिसक्यौँ भने अब हामी सजिलैसँग मिरर फर्मुला डेराइभ गर्न सक्छौँ, ठिक छ। हामी अब मिरर फर्मुलाको लागि चाहिँ नेक्स्ट क्लासमा हामी मिरर फर्मुलाको बारेमा डिस्कसन गरौँला। सो त्यतिन्जेलसम्मको लागि चाहिँ कुनै कन्फ्युजन भयो भने चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ फर मोर भिडियोज सब्सक्राइब आवर च्यानल एन्ड प्लिज भिजिट www.oureureka.com। थ्याङ्क यू सो मच।